माथि अब अस्ट्रेलियाले फेरि त्यो प्रोजेक्सनलाई अनि ट्रान्सफर गर्ने एक्सचेन्ज गर्नु पऱ्यो भने सिम्पल अस्ट्रेलियन प्रोजेक्सन किसान प्रोजेक्सनमा प्रोजेक्सन भयो होइन राष्ट्रमा चाहिँ त्यहाँ अझ नमिल्न सक्छ त्यो भएर राष्ट्रको लागि ठिकै यहाँ राष्ट्र इमेजेर प्रोजेक्सन भनेको छ राष्ट्रिय डाटालाई पनि गर्नु भयो राष्ट्र प्रोजेक्सन भनेको त्यो छ त्यो भनेको यहाँ डाटा ठिकै छ भनेर सल्भ गर्नुहुन्छ भने राष्ट्र प्रोजेक्सन भन्नु प्रोजेक्ट राष्ट्रिय भनेको छ त्यसमा भन्नुभयो भने राष्ट्र जतिलाई त्यसले दिन्छ त्यो भनेको ज्यादा मानिसभित्र प्रोजेक्सन ट्रान्सफर्मेसन राष्ट्र त्यो गर्नुभयो भने त्यहाँनिर अब राष्ट्रलाई मात्रै उसले भेटरद्वारा पनि छ तर राष्ट्रमा राष्ट्रद्वारा हामीसँग यो पनि छ यहाँ पनि यो छ तर योलाई मिल्दैन राष्ट्रलाई मात्रै उसले त्याग गरिदिँदैन राष्ट्र यहाँ राख्नु नेपालको मैले यसलाई सबै गरेँ भने यति वानमा के हुन्छ राष्ट्रलाई आजकल यस्तो दुनियाँ अब नेपालीमा अमेरिकन त्यहीमा कति कुराहरू जानु सजाउनु 100 बाई 100 बुझाउनु
गाउँको कतै पनि यसलाई अब पर्टिकुलर पुरै नेपालमा काम गराएको कहाँ हामी पर्टिकुलर काम गर्दैछौँ भने त्यो पुरै जग्गा चाहिँ किनभने त्यो पुरै जग्गालाई कन्ट्री डिनेस गर्नु टाइम लाग्छ भने उनीहरूले पन्ध्र सिन्जो पक्कै लाग्छ होल नेपाललाई इन्टरको कन्ट्री त्यस्तो भयो भने होल नेपाली चाहियो भने त होइन भने पच्चिसको हामीले एउटा कुनै मिडियामा चाहियो चाहियो त्यो त कतार गर्नु त्यहाँ काट्नु सक्नु त्यो त्यहाँ कठिनतिरको हामीले बनाउनु नभए त्यहाँ अब त्यो कुनै कुरा दिएर कसरी त्यहाँ कुनै त्यहाँ कुनै एउटा ढुङ्गाले हामी सबै हुने यसमा पढेर पढेर यसमालाई कुनै जिल्ला हो कसरी हामी खतम गर्नु कसैलाई अगाडि खर्चेर हामी पनि काट्नु तब तिनीहरूलाई पनि काट्नु तर तिनै राष्ट्र यो जुन सिस्टम भनेको राष्ट्र त्यसलाई राष्ट्रको चुज गर्दैन राष्ट्रको आफ्नै चुज भएको आफ्नै चुज तर सँगसँगै हुने काम यो गर्ने काम पनि सबैसँग बाल्ने कि एउटा तपाईँहरूको काम पुग्यो भन्दा यो भनेको चाप्लो दिन गर्छ चाप्लो दिनको यो म्यापलाई मानेर हामी चेक गर्यो त्यो म्याप यो म्याप होला म्याप गर्नु म्याप गर्ने भनेको के अब स्थानमा होला होला यो बिजनेस छ होला त्यसलाई खोज्दै गर्नुको अब यो सबै दुइटै प्रोजेक्ट प्रोजेक्टलाई कहाँबाट दिँदा एउटा प्रोजेक्ट त्यसले कुनै एउटा राख्दैन त्यो एउटा राख्ने चाहिँ एउटा राख्ने राख्ने मेरो मिल्ला हुन्छ तिनवटा बिजनेस प्रोजेक्टमा छ तर होल प्रोजेक्ट अब त्यो होल नेपालको यो सिस्टमबाट हामी साथै क्लासको मात्रै सम्पर्कमा लाग्छ साक्षात गर्न लाग्छ त्यसको लागि योगा गर्ने व्यक्तिबाट भयो त्यसको लागि पहिला गरेको त्यो जुन गरेको दादा छ त्यसमा आइल लाग्ने दादा खेले गर्नु खोइ यताबाट बसेर गरेको हुन्छ दादा खेल्नु सक्नु गर्नुहोस् सम्पूर्ण व्यक्ति बनाउनु गरिसकेपछि अब यसलाई क्लिक गर्नु चाहिँ क्लिक गर्ने हो तर त्यसमा नै त्यो ट्रास्टरमा ट्रास्टर त्यहाँभित्र एक्सट्राक्सन भन्ने होला एक्सट्राक्सन भन्यो होला भने त्यो बाइस अब हामीलाई डिफाइन छैन भने हामीले नेपालको म्यापको कलर डाटाबाट त्यति डेटाबाट जिएम काट्नु चाहिँ अरू कन्भेनियन्ट पासबाट गरेर चाहे मास गरौँ त्यो गरेपछि फुट भने भोट काट्छ तपाईँहरू चाहिँ त्यति टाइममा पनि काटेर एउटा काट्नु
तर वन्य बाजु दाजु
त्यसरी होल नेपाली कुनै ठुलो साइज गर्ने त्यसको पूर्ण पनि हामी चाहियो कुनै एउटा नेपाली पार्टी पनि काम गर्ने जनको समाधान भयो सल्पाजति एउटा जिल्ला बनाए होल नेपालको जीवनबाट सल्पाको लागि त्यो भनेको अगाडि हामीले अनि त्यो बाहेक अरू कुनै पनि निकाल्न सक्नुहुन्छ जलपा नम्बर अरू पनि निकाल्ने कुन एरियाको निकाल्ने त्यो एरियामा अलिक माने होल नेपालको त्यो काम गर्दाखेरि तपाईँलाई पर्टिकुलर निकाल्ने होइन अब यदि पुगाएपछि तपाईँले अब जाँदा सानो भयो जाँदा सानो भयो तर त्यहाँनिर के गर्ने त्यो गर्न पाँच हजारबाट नै एउटा जिल्लाको गर्दा नि कति काम काम गरिन्छ अनि धेरै जाँदा एकछिन भयो भने उनीहरूले पनि गर्ने त्यसलाई चेक आउट गरेको एउटा जिल्लाको गर्दाखेरि नै सबै तर सुन पाँच मिटरको इन्टरभल राष्ट्रबाट कन्ट्री गर्नु पर्यो भने तर हाम्रो अब यो इन्टरभल हेर्नु भयो त्यहाँ प्रायः भन्नु भयो भने स्वतन्त्र चाहिँ यसरी गर्नु परेको भयो है अब तपाईँले यो के अरे प्रगति पार्टीमा भारतको साथै सत्र नै पाउनु भारतको सत्र नै प्रगति पार्टीमा हुनु
তবে দুই এক মাস দিলে বছর নিয়ে দাদা পানি করে তিনি ওরা স্যাম্পল করে নিয়ে রাখবে একটা হচ্ছে স্যাম্পল করে নিয়ে আনলে यो भने चाहिँ फेरि अलिकति अगाडि है एउटा दिनौँ भयो तपाईँलाई अब हामी कहाँ कन्फ्युज सक्छ भएर अब यो सर्फेसको फ्लो कति छ अनि तपाईँ हेर्न मन लागेर बनाउन मन लाग्यो भने त्यसलाई स्लोप बनाउन स्लोप बनाउन मन लागेर स्लोप पनि छ त्यसलाई पहिला स्लोप त्यहाँबाट इन्जिनियरिङ यसको सर्टिफिकेट तर सर्टिफिकेट बनाउनलाई जाने त्यसलाई के गर्नु पर्यो त्यसले लाग्छ एकदम आज के गरौँ त्यसपछि यसको स्लोप पछि आयो त्यसपछि अरू चाहिँ होइन एक्सन नम्बर अफ पोइन्ट हुन्छ अरे
भनेको चाहिँ केरेनको श्लोक झाले गएर राख्नु त्यहाँ भोलि नेपालको दिनमा यहाँ छ अब यसलाई बनाइदिउँ अब यदि उसले यसलाई सर्फेस टोप हेर्न सर्फेस हेर्नु टोप सर्फेसको
final. That's the moment. Back for
कपी गरेर त्यो फाइलमा तपाईँले राख्नु त्यही गरेर नयाँ नयाँ त्यहाँ राख्नु यहाँ बजार पुल पाए यहाँ बजार पुलिसले नामले आफ्नो टाइममा जस्तो त्यसलाई दिनुपऱ्यो भने हामीलाई फोन गर्नुहोस् अनि हामी फोन गर्नुहोस् सपोर्टको लागि भनेर चाहिँ कलेजरको या फेरि जस्तो गर्नुभयो जति मलाई अब यो यहाँ कामको एउटा चाहियो भने त्यसलाई राख्नु पर्दैनको हटेन कति त्यो कलेक्सन गर्दा यस्तो कारणले राख्नु पर्छ अहिले फेरि त्यहाँ बजेट टाइपको फेरि माथिबाट या प्रतिबाट कलेज गर्न सक्छ त्यो भएर चाहिँ अब पचास छ भने भनि यता भनि गर्न खोजेको स्लो गाडीमा हुन्छ तपाईँलाई तपाईँले एकलाई चलाएँ अब यो चाहिँ अब हामीलाई मिलेन अनि त्यसको लागि भनेको अनि
that classify that? So our yoga friends, Balu, Sangai, Gupta, and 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 Gupta, and